धडुको रान्चरे ओकुबाको लाली कोसेरो रान्चरे उन केरो केरो मोहन बिकज्यूलाई ल्याएर आएका छौँ 2075 हामी गीत सङ्गीततिर भन्दा पनि घराइसी काममा बिजी रह्यौँ क्यारे त्यसै पनि सुदूर पश्चिम नामै काफी छ गाई बाख्रा चराउँदै गीत गाउँदै जे होस् मोह कम भए पनि आफ्नो मुखले चाहिँ छोड्दैन गीत गाउन गीत सङ्गीतप्रतिको माया चाहिँ घटेको छैन घटेको छैन जे होस् घटाउँ भन्दा पनि मुखले छोडेको छैन भन्नुपर्छ 2075 दार्चुला आइडल विजेता हुनुहुन्छ लैजा चरी मायाको सन्देश पिरतीमा मै भए बन्दे जब तसाईले त्यस्तो मनमा त नलाग्ने त कुरै भएन गीत सङ्गीतप्रतिको मोह भएको मान्छेले त्यो कुरो नसोच्ने त कुरै भएन त्यो अवस्था त न्यून नै भन्नुपर्छ 0% भने पनि हुन्छ होइन न्याउली रुँदै बन म रुँदै दुनिया सामु तिमलाको पातलो बने या तैमाथि भात राखी यसै गीत शून्य थिया गलामै हात राखी अब भावी योजनाहरू त त्यस्तै हो खासै मैले त्यस्तो सोचेको छैन बरु हजुरहरू जस्तो यस्तो मिडियासँग भेट भइहाल्यो भनेपछि हजुर कुनै सहयोगको अपेक्षा पनि कुनै सहयोग हुन्छ कि भन्ने कुरा पनि सोचिरहेको छु मनमा नचिनेर यति त टोलाइन झन्नै मैले ए भाइ भनी बोलाइन लाइछौ बेसन ए लाइछौ बेसन चिन्न नि नसक्ने आइछ फेसन भेट भयो मोहनजीसित खिच डिधर चुला तमीसित बेटल हाण्या दुःख माण्या जनम त राइजुमा झुमा क्या मस क्या कि छ राइजुमा झुमा क्या मस क्या कि छ राइजुमा झुमा क्या मस क्या कि छ राइजुमा मोहनजीसित घुम्दा घुम्दा गुम्बामा झरियो इन्टरभ्यू नि बनाइयो रमाइलो गरियो इन्टरभ्यू नि बनाइयो रमाइलो गरियो ढुको रान्चरे ओकुबाको लाली कोसेरो रान्चरे उन केरो केरो ढुको रान्चरे ओकुबाको लाली कोसेरो रान्चरे उन केरो केरो धडुको रान्चरे सर्प प्रथम सबैलाई रान्चरे नमस्कार छ मेरो ढुको रान्चरे नमस्कार छ मेरो कठै रान्चरे नमस्कार छ मेरो नमस्कार खिचडी दार्चुला युट्युब च्यानल हेरेर बसेका सम्पूर्ण दर्शक महानुभावहरूलाई सर्वप्रथम म उपेन्द्र सिंह ठगुन्डा बदले खड्कालोको तर्फबाट हार्दिकको स्वागत एवं न्यानो माया सँगै न्यानो साङ्गीतिक अभिवादन छ आज हामीले तपाईँहरूको माझमा प्रथम दार्चुला आइडल 2075 विजेता आदरणीय अनन्य मित्र हुनुहुन्छ मेरो सँगै दार्चुला आइडलमा पनि हामी थियौँ मोहन बिकज्यूलाई ल्याएर आएका छौँ मोहन बिकज्यू स्वागत छ तपाईँले खिचडी दार्चुला युट्युब च्यानलमा के कसरी बितिराखेको छ 2075 पछाडिको दिनहरू 2075 हामी गीत सङ्गीततिर भन्दा पनि घराइसी काममा बिजी रह्यौँ क्यारे त्यस्तै त्यस्तै चलिरहेछ आजभोलि जे होस् घराइसी काममा बिजी हुनुहुन्छ एकदमै भन्नुपर्छ अरू गीत सङ्गीतहरूको मोह पहिलाभन्दा अहिले चाहिँ के कस्तो पाइराख्नु भएको छ आफूभित्र आफूभित्र चाहिँ अब अलिअलि हराउला हराउला जस्तो भइरहेछ त्यो किन भनेपछि अब एक त ठाउँ नपाएको अवस्था पनि हजुर अनि एक त सुदूरपश्चिम भनेपछि दार्चुला जिल्ला भनेपछि एकदमै विकट न मिडिया पुग्ने ठाउँ हजुर त्यही भएर अब हराउँदै हराउँदै जला जस्तो भइरहेछ अलिकति हामी विकट क्षेत्रमा कालापानी लिपुलेकको भूमि त्यसै पनि सुदूरपश्चिम नामै काफी छ सुदूरपश्चिम कलाकारिता क्षेत्रमा पनि मिडियाहरूको अभाव र
राजधानी भन्दा हामी धेरै टाढा एकदमै परेकाले अलिकति हामी पछाडि परेका छौँ कलाकारिता क्षेत्रमा. हामीले जति गर्न खोजे पनि अझै कम हुन्छ र हामीले जतिसुकै गरे पनि हामी अलिकति पछाडि नै छौँ अरू के छ घरायसी अवस्था कस्तो छ के काम गर्नुहुन्छ आजभोलि? अब घरायसी काम त्यही हो घरतिर गाईको बाख्राहरू चराउने गाई बाख्रा चराउँदै गीत गाउँदै जे होस् मोह कम भए पनि आफ्नो मुखले चाहिँ छोड्दैन गीत गाउन त्यस्तै त्यस्तै भन्नुपर्छ गाई गोठालो अनि खेत किसानी भन्नुपर्छ किसानको काम गर्दै त्यही हो. जे होस् गीत सङ्गीतप्रतिको माया चाहिँ घटेको छैन घटेको छैन जे होस् घटाउँ भन्दा पनि मुखले छोडेको छैन भन्नुपर्छ मनदेखि छुट्न मानिराखेको छैन भन्ने चाहिँ आशय हामी बुझौँ. दर्शकबिन हामी एकदमै रमाइलो गफगाफ गर्नेछौँ गीतहरू पनि सुन्नेछौँ मोहनजीको 2075 दार्चुला आइडल विजेता हुनुहुन्छ. दार्चुला आइडल विजेता पश्चात उहाँले घरैसी कामहरू गरिराख्नु भएको छ. अवसर हाम्रो अक्सर गरेर दार्चुला जिल्लामा अवसरको अभाव छ र यस्तै यस्तै प्रतिभाहरू हामी पछाडि पर्नुपर्ने अवस्था चाहिँ आइराखेको छ. मोहनजी फेरि हामी कुराकानीहरू अगाडि बढाउने नै छौँ. फेरि एउटा अर्को गीत हामी सुनिहालौँ तपाईँको मुखारबिन्दुबाट. अर्को गीत भनेपछि म अब त्यही बसन्त थापा दाजुको गीत लैजा चरी मायाको सन्देश पिरतीमा मै भए बन्दे जब तसैले सालको पात उडायो ब तसैले मेरो मन चुडायो तसैले मायाको सन्देश पिरतीमा मै भए बन्दे जब तसैले सालको पात उडायो ब तसैले मेरो मन चुडायो तसैले मेरो मन चुडायो तसैले. धन्यवाद. एकदमै मिठो आवाज छ. कहिलेकाहीँ लागेन म पनि एउटा गीत निकालिहालौँ म पनि मेरो पनि सिर्जना गरिहालौँ मैले पनि काठमाडौँ गएर एउटा गीत रेकर्ड गरिहालौँ दर्शकहरूको माझमा ल्याइहालौँ भन्ने कहिले लागेन? त्यस्तो मनमा त नलाग्ने त कुरै भएन. गीत सङ्गीतप्रतिको मोह भएको मान्छेले त्यो कुरो नसोच्ने त कुरै भएन. तर के गर्नु जिन्दगी यस्तै चलिरहेछ. न पैसाको पनि अभाव भन्नुपर्छ पैसा पनि नभएको कारण अब पैसा भइसकेपछि मान्छेले गर्नुपर्ने कामहरू त आफै भइहाल्छ नि त्यो हजुर. तर आफ्नो समस्याहरू हुन्छन् त्यो अब अलिकति पैसा मेन कुरा भनेको पैसा नै ठुलो भन्नुपर्छ. पैसा नभएको कारणले गीत रेकर्ड हुन पनि नसकेको भन्नुपर्छ. गीत रेकर्ड गरौँ भन्दा पनि हामी दार्चुलाबाट खलङ्गाबाट हजुर फेरि घरबाट 1-2 घन्टा हिँडेर खलङ्गा आउनु पऱ्यो होइन. फेरि यहाँबाट टिकट काट्नु पऱ्यो. टिकट काटिसकेपछि फेरि काठमाडौँ जानलाई हजुर लगभग भाडा पनि त्यही हो 10-12 हजार जति त हाम्रो लागिहाल्छ. खाना खर्च अन्य अन्य गर्दाखेरि हजुर त्यति त लागिहाल्छ. अलि आजभोलि महोत्सवहरू पनि हुने गर्छन् हजुर हजुर विद्यालयहरूको कार्यक्रमहरू हुने गर्छन् राष्ट्रिय कलाकारहरू पनि बिस्तारै दार्चुला केन्द्रित भइराखेको बेलामा हजुर हजुर स्थानीय कलाकारहरूलाई चाहिँ कतिको अवसर मिलेको छ दार्चुला जिल्लामा के छ अवस्था फोनहरू कतिको आउने गर्छ? त्यो अवस्था त न्यून नै भन्नुपर्छ 0% भने पनि हुन्छ होइन. अब हामीलाई सम्पर्क गर्नुभन्दा पनि हामीले गीत गाउँछौँ भनेर उहाँ जाँदाखेरि पनि हामीलाई इन्ट्री नभएको अवस्था पनि छ त्यहाँ हजुर. अब स्थानीयलाई प्रोत्साहन दिने भन्छन् त्यहाँ गइसकेपछि त्यस्तो हुने त कुरै भएन. त्यो त मैले कतै पनि देखेन. हामीलाई सपोर्ट भने मेला मौसममा कतै पनि पाइएको छैन. गाह्रो छ दर्शकबिन. हामी जति हामीसँग कला छ हामीसँग गाउने क्षमता छ हामीसँग भित्र भएको एउटा हिन्दीमा भन्छ नि जुनुन छ जुनुन त्यो जुनुन जतिको छ त्यतिको हामीले त्योभन्दा पनि त्यसको 0% हजुर 1% भन्दा पनि कम अवसरहरू पाइराखेका छौँ. दार्चुला जिल्लामा मेला महोत्सवहरू हुने गर्छन् स्थानीय कलाकारहरूलाई अवसर दिने भनिराखेको हुन्छ हुन्छ मिडियामा आयोजकले भनिराखेको हुन्छ. तर
हाम्रो विष्णु पर्व हुन्छ, हजुर भलिबल प्रतियोगिताहरू चलिरहेको हुन्छ, सांस्कृतिक कार्यक्रमहरू चलिरहेको हुन्छ, तर हामीलाई दार्चुला जिल्लाका कलाकारहरूलाई चाहिँ अवसरहरू एकदमै कम मिल्ने गरेको छ। तर पनि यो पापी मन भन्छ नि, हजुर हजुर, सुरुदेखि नै गाउन थालेको, गाउन के भन्छ नि एक किसिमको भित्रैदेखि प्रेरणा मिल्दो रहेछ, र हामीले स्टेज नपाए पनि हजुर हजुर हामी घरमा चाहिँ गोठालो जाँदा होस्, अन्य अन्य काम गर्दा होस्, या हाम्रो दैनिक जीवनमा चाहिँ हामीले नयाँ नयाँ गीतहरू आयो भने गाइराखेको त्यो अवस्था छ। अब चाहिँ देउडातिर जान मन लाग्यो मलाई, हजुर, न्याउली रुँदै बना मारुँदै दुनिया सामु क्या कि रुन्छै मना रोयाको सुनु दिन्या कोही नै किन रुन्छै मना रोयाको सुनु दिन्या कोही नै। धन्यवाद। तिमलाको पातलो भने या तैमाथि भात राखी, यसै गीत शून्य थिया गलामै हात राखी, पहिला पहिला यसै गीत शून्य थिया गलामै हात राखी, गाला थिए हात राखी। यति मिठो स्वर छ, यति मिठो स्वर हुँदाहुँदै पनि हामीले अवसर नपाउनु भनेको हाम्रो विकट हुनुको पीडालाई पनि हामी लिन्छौँ। एकदमै। अरू के छ, अब नयाँ के गर्ने सोचिराख्नु भएको छ, नयाँ केही सोचहरू 2081 सालमा? अब भावी योजनाहरू त त्यस्तै हो, खासै मैले त्यस्तो सोचेको छैन, बरु हजुर हजुर जस्तो यस्तो मिडियासँग भेट भइहाल्यो भनेपछि हजुर कुनै सहयोगको अपेक्षा पनि, कुनै सहयोग हुन्छ कि भन्ने कुरा पनि सोचिरहेको छु मनमा। अब नजिक ल्याउने र टाढा बनाउने मिडियाले नै हो, हजुर, तपाईँले सहयोग गरिहाल्यो भनेपछि अब जे होस् छोड्न चाहिँ सकिँदैन यो क्षेत्रलाई। अनि तपाईँलाई बालापन, तपाईँको एकचोटि बालापनमा फर्क्यौँ हामी, हजुर हजुर, बालापनमा गीतहरू गाउन अनि गीतहरू सुन्न कोबाट प्रेरित हुनुभयो, कसबाट प्रेरित हुनुभएको? त्यो चाहिँ अब जतिखेरबाट मलाई अलिअलि होस् छ फाम छ भन्नुपर्छ, त्यो मैले मेन भनेको आफ्नो आमाबाट प्रेरित भएको हो। हजुर, मेरो आमाले पनि अलिअलि गाउनुहुन्छ गीत, भन्नुहुन्थ्यो त पनि राम्रो गाउँछस् भनेर आमाले, अनि त्यस्तै गर्दै गर्दै अलिअलि गाउँदा गाउँदै साथीहरूले भन्थे तेरो आवाज पनि राम्रो छ मिठो छ भन्दै गर्दाखेरि गाउन थालेँ भन्नुपर्छ। दर्शकबिन, एकदमै सानैदेखि डेउडा तथा लोकदोहोरी गाउन मन पराउने एकजना मेरा अनन्य मित्र भन्नुपर्छ, मोहन विकजीसँग छौँ अहिले हामी। उहाँको बालापनको कुराहरू पनि हामीले सुनिहाल्यौँ। कलाकारिता क्षेत्रमा चाहिँ राज्यले अथवा राज्यको स्थानीय निकायहरू पनि हुन्छन् होइन, प्रदेश स्तर, सङ्घीय स्तरबाट अथवा सङ्घीय र प्रदेशको त हामी आशा नगरौँ होइन, त्यसको लागि त राष्ट्रिय कलाकारहरूले गरिहाल्नुहुन्छ, तर स्थानीय तहले चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? अब स्थानीय तहले हामी जस्तो एउटा गाउँमा लुकेको प्रतिभा हजुरलाई एउटा खोजी गर्ने एउटा मिसो मिलाइदियो भनेपछि हजुर, हुन त अब हामी खलङ्गातिर झर्छौँ, कहिलेकाहीँ खलङ्गातिर आउँछौँ, खलङ्गातिर त हामीले त तपाईँ जस्तोसँग भेट भएर इन्टरभ्यू लिन पायौँ, हजुर, जस्तै गाउँमा लुकेका कैयौँ प्रतिभाहरू छन् हजुर, तिनीहरूलाई एउटा बाटो बनाइदिएर एउटा बाटो देखाइदिने प्रयास पनि गरिदिनु भयो भनेपछि उहाँको भविष्य उज्जवल हुन्थ्यो कि भन्ने कुरामा म त्यही कुरा भन्न चाहन्छु। एकदमै मिठो कुराकानी भयो मोहनजीसित। मोहनजी, अब फेरि एउटा भाका सुनिहालौँ, दार्चुला आइडल 2075 झल्को आउने गरेर एउटा भाका सुनिहालौँ तपाईँको। त्यो झल्को चाहिँ म मेटाउनेछु पक्कै नै भन्नुपर्छ, म त्यो गीत गाउन चाहन्छु जो मैले फाइनल राउन्डमा गाएको थिएँ त्यही गीत। नचिनेर यति त टोलाइन झन्नै मैले, ए भाइ भनी बोलाइनलाई छौ बेसन,
हेलाई छौ बेसाना चिन्न नि नसक्ने आइछ फेसाना यति त टोलाइन झन्नै मैले ए भाइ भनी बोलाइन लाइछौ बेसाना हेलाई छौ बेसाना चिन्न नि नसक्ने आइछ फेसाना हेलाई छौ बेसाना चिन्न नि नसक्ने आइछ फेसाना। धन्यवाद। हामी अब अन्तिम अन्तिमतिर छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ? भन्नुभन्दा पनि तपाईँसँग एउटा अब हामीसँगै सहकारी गरेको पनि एउटा नजिकको मित्रता पनि छ हाम्रो। हजुर, एउटा देउडामा दोहोरी खेलौँ कि भन्ने पनि लागिरहेछ। दोहोरी खेलिहालौँ, रेडियोमा काम गर्दाखेरि तपाईँ श्रोता हुनुहुन्थ्यो, म हजुर रेडियो कार्यक्रम सञ्चालक, त्यति बेला पनि धेरै गाइयो डेउडा। तपाईँको आवाज सुन्दा मलाई के लाग्थ्यो भने, त्यति बेला म रेडियो सारथीमा काम गर्थेँ, त्यति बेला के लाग्थ्यो भने मेनुका बहिनी, हजुर हजुर होइन, उसले आफ्नै आफ्नै छोरी छोरी भन्नु शनिबार उसले राम्रो दोहोरी गाउने क्या, हजुर हजुर, फेरि डेवडामा पनि उयो आउने कार्यक्रममा, हजुर, मलाई के लाग्थ्यो भने मोहनजी, मेनुका बहिनी, हजुर, अनि त्यहाँपछि लीला देवी बडो, हजुर हजुर हजुरआमा, उहाँ चाहिँ दार्चुलाको एकदमै चर्चित डेउडा गायक हुनुहुन्छ, पुरानो भाकाहरू पनि उहाँलाई, डेउडाको इतिहास पनि थाहा छ उहाँलाई। अनि त्यहाँपछि चाहिँ एउटा दीपक विष्टजी भन्ने हुनुहुन्थ्यो, हजुर हजुर हजुर, मारमाको दार्चुला, अहिले पनि हाम्रो फोन भइरहेको छ, दार्चुला आइडलमा उहाँ पनि हुनुहुन्थ्यो होइन, विभिन्न प्राविधिक कारणले पछि चाहिँ उहाँ फाइनलमा चाहिँ यहाँ हुनुहुन्थ्यो होइन। तपाईँहरू चाहिँ आइदिए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो कि मलाई, नआएको दिन चाहिँ के हरायो, मैले आज के भयो खल्लो कार्यक्रम भन्ने जस्तो लाग्थ्यो। एउटा दोहोरी डेउडामा दोहोरी, हजुर हजुर, गरिहालौँ त राइजुमामा, त्यही राइजुमामा दोहोरी, हजुर हजुर, टाइपको हामी भेट भयो मोहनजी सित खिचडी दार्चुला, भेट भयो मोहनजी सित खिचडी दार्चुला, साइतमलाई बिर्सिने छैन ए यही दिलमा राखुला, म त राइजुमा जुमा क्या मस्क्या कि छ हो, राइजुमा राइजुमा जुमा क्या मस्क्या कि छ हो, राइजुमा राइजुमा जुमा क्या मस्क्या कि छ हो, राइजुमा भेट भयो तम्युसित भनी हाल्दा कन, भेट भयो तम्युसित भनी हाल्दा कन, तम्युसित बेटल हाण्या दुःख माण्या जन, म त राइजुमा जुमा क्या मस्क्या कि छ हो, राइजुमा राइजुमा जुमा क्या मस्क्या कि छ हो, राइजुमा राइजुमा जुमा क्या मस्क्या कि छ हो, राइजुमा आजै हो रमाइलो गर्नु भोलि त मर्नु छ, आजै हो रमाइलो गर्नु भोलि त मर्नु छ, क्या कि मल्ला दुःख भन्छौ ए रमाइलो गर्नु छ, म त राइजुमा जुमा क्या मस्क्या कि छ हो, राइजुमा राइजुमा जुमा क्या मस्क्या कि छ हो, राइजुमा राइजुमा जुमा क्या मस्क्या कि छ हो, राइजुमा ए उकालो छ मल्लो बाटो तल्तिर झरौँला, उकालो छ मल्लो बाटो तल्तिर झरौँला,
यसै हाम्रो भेटु भया रमाइलो गरौँला म त राइजुमा जुमा क्या मस क्या कि छ हो राइजुमा जुमा क्या मस क्या कि छ हो राइजुमा जुमा क्या मस क्या कि छ हो राइजुमा धोया धाया भादलीको ढाकनी लसो छ ए धोया धाया भादलीका ढाकनी लसोइ छ साँच्ची भन्यो ओ मोहनजी तासो तासोइ छ म त राइजुमा क्या मस क्या कि छ हो राइजुमा क्या मस क्या कि छ हो राइजुमा क्या मस क्या कि छ हो राइजुमा मोहनजीसित घुम्दा घुम्दा गुम्बामा झरियो धौलीगढको गुम्बामा मोहनजीसित घुम्दा घुम्दा गुम्बामा झरियो इन्टरभ्यू नि बनाइयो रमाइलो गरियो इन्टरभ्यू नि बनाइयो रमाइलो गरियो पोखराको बजारैमा मट्टी तेल छ टिनमा पोखराको बजारैमा मट्टी तेल छ टिनमा यसै गरी रमाइलो गरौँला अब आउने दिनमा यसै गरी रमाइलो गरौँला अब आउने दिनमा।